नमस्कार। यति बेला बजारमा जताततै मिडिया ट्रायल अझ भनौँ युट्युब ट्रायलको चर्चा छ। ठुला मिडिया व्यवसायी बनेनन्, आम जनता देशको सवालमा इमानदार र सहयोगी बन्न सकेनन्, समीक्षा बाँकी नै छ। संविधानको प्रस्तावनामा भने जस्तै नेपाली प्रेस स्वतन्त्र भन्दा पनि अति स्वतन्त्र देखिएका छन्। चाहे दर्तावाला मूलधारे दाबी गर्नेहरू हुन्, चाहे समाज सेवा समस्यामा परेकाहरूको राहत र उद्धारको ठेकेदार दाबी गर्ने युट्युबर नै किन नहुन्। आफ्नो भूमिका र जिम्मेवारीको समीक्षा गर्ने समय आएको छ। होला कोही दर्शकलाई कुनै समाचारको स्वाद रुच्ला, केहीलाई हाउगुजी अनि हुलिज्जत, केहीलाई लडाई झगडा मन पर्ला, तर मिडिया कर्मीले आफ्नो भूमिका र दायित्वको ख्याल गरेनन् भने देश र समाजमा फाइदा भन्दा घाटा बढी हुनेछ, भइरहनेछ भन्ने कुरा यति बेला देखिएको छ। आज हामी युट्युब र मिडियाको चर्चा र उनीहरूले पस्कने समाचारजन्य सामग्रीको विश्लेषण गर्दैछौँ। परपुरुषसँग फरार भएकी श्रीमतीलाई बेसी सहरमा समाए डट फलानोले, सेक्स गर्न प्रयोग गरेको हुँ भन्दै श्रीमानलाई डटको कडा जवाब, बच्चा भेटिएको सबै नाटक रहेछ डटले गरे पर्दाफास, बिहे नहुँदै अर्कैकी बच्चा जन्माएकी डट, श्रीमतीलाई खोजेर ल्याए पत्रकारले। यी शीर्षकले आफै देखाइरहेका छन् हामी सत्य तथ्यको उजागर भन्दा पनि पाठक बढाउने हाउगुजीमा केन्द्रित छौँ। छिटो दर्शक तान्ने, धेरैको भ्युज बटुल्ने प्रतिस्पर्धामा अधिकांश युट्युबर मिडिया कर्मीको दैनिकी बनेको छ। सम्बन्धमा दरार पैदा भएका श्रीमान श्रीमती बीच मेलमिलाप गराउने भन्दै इन्ट्री भएर भाँड भैलो मच्चाइन्छ। न्यायालयको काम, प्रहरी प्रशासनको काम समेत आजकल युट्युबरले ठेक्का लिएका छन्। गरिबी समस्या र दुःख बेचेर लाखौँ करोडौँ डलरको खेती गर्ने एनजिओ आइएनजिओको जस्तै सहयोगका नाममा आर्थिक गतिविधि बढाइरहेका छन्। होला यो भिडभाडमा केही युट्युबरहरू इमान्दार पनि छन्। समस्या पीडामा परेकाहरूले उनीहरूको नाम बारम्बार लिन्छन्, साथ सहयोगको आशा गर्नेहरू पनि धेरै छन्। तर शीर्षक तोडमोड गरेर झैँ बढाउने, समाजलाई अपाच्य हुने शीर्षक राखेर न्युजमा भ्युजको खेती गर्ने सिङ्गो देशको ठेक्का पाएको ठेकेदार जस्तो आफ्नो भूमिका र जिम्मेवारीको ख्याल नै नगरी युट्युबमा यतिले हेरे उतिले हेरे म लाखौँ करोडौँमा रुचाइएको भन्दै डलरको खेतीमा गर्व गर्ने र उनीहरूकै गुणगान गाउनेहरू देखा पर्दा लाग्छ दया लागेर आउँछ। के युट्युब भाँडबैलो मच्चाएर समाजमा विकृति विस्तार गरेर यति दर्शक उति दर्शक वा मेरो भ्युज भन्दै कमाउने रमाउने माध्यम मात्रै हो? आफ्नो पेसागत जिम्मेवारी, खेल्नुपर्ने भूमिका तथा समाजलाई सकारात्मक गति दिने पक्षमा अबको पत्रकारिता तथा युट्युबर पत्रकारिता अघि बढोस्। हामीसँगै आम जनताको आशा र अपेक्षा यस्तै छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना कहरसँगै बढ्दै गरेको व्यवस्थाबारेको रिपोर्ट, कोरोना रोकथामको स्वास्थ्य मापदण्ड पालनामा देखिएको कमजोरीबारेको सामग्री र विज्ञको जवाबसहित प्रस्तुत गर्दैछौँ। सर्वोच्चको फैसला समेत नमान्ने जनप्रतिनिधिको रवैया र काठमाडौँमा लकडाउनपछि भएका हत्याका घटना र अनुसन्धानमा मिलेको उपलब्धिबारेको रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईसँग पनि
कुनै गुनासो र समस्या छ भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, काठमाडौँ सहितका बढी जनघनत्व भएका सहरहरूमा कोरोना सङ्क्रमण बढिरहँदा जोखिम टरे जसरी भिडभाड। सरकारले जारी गरेका आदेशको नागरिक तहबाट कार्यान्वयन नहुँदा सङ्क्रमण रोकथाममा भूमिका खेल्नुपर्ने निकाय केवल रमिते। पछिल्लो समय सरकार र नागरिकमा देखिएको व्यवस्थाले काठमाडौँ उपत्यकामा भिडभाडसँगै बढेको जोखिमबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। काठमाडौँमा भिडभाड बढेसँगै कोरोना संक्रमणको जोखिम उच्च देखिएको छ। सरकारले स्वास्थ्य मापदण्ड जारी गर्दै 25 जनाभन्दा बढी एक ठाउँमा भेला नहुन आदेश दिए पनि नागरिकले न भिडभाड गर्न छोडेका छन् न सुरक्षाका उपाय अपनाउन नै ध्यान दिएको देखिन्छ। काठमाडौँ उपत्यकामा सञ्चालित तरकारी पसल, कपडा लगायतको बजार क्षेत्रसँगै सरकारी र निजी कार्यालय जताततै भिडभाड नै भिडभाड छ। बैंक, वित्तीय संस्था, सरकारी कार्यालयसँगै सडकमा यात्रा गर्नेहरूले समेत साबुन पानी, सेनिटाइजरको उचित प्रयोग र भौतिक दूरी कायम गर्न नसक्दा सङ्क्रमितको सङ्ख्यासँगै जोखिम बढेको छ। आवश्यक स्वास्थ्य मापदण्डलाई सही तरिकाले प्रयोग नगरिँदा व्यवसायीहरू समेत त्रसित छन्। अब हुन त हुन्छ नि, अब भयो नि, के गर्ने, नगरी नि भएन। हामीले अब मास्क लाउँछौँ, सेनिटाइजर यस्तै त। मास्क लाएर त सास फेर्न नसक्ने भयो, त्यही सल बानेको। हामीले अब त्यो सेनिटाइजर लगाइरहेका छौँ, पन्जा लगाएको छ, आज चाहिँ त्यो च्यात्यो, नत्र यो मास्क लाएर बसेका छौँ। एकपटक काठमाडौँमा कोरोना नै टरे जसरी बढ्दै गरेको व्यवस्था र भिडभाडको यो दृश्य हेरौँ। हरेक चोक तथा गल्लीहरूमा मानिसहरूको ठेलामठेल। कामै नहुनेहरूले अनावश्यक भिडभाड गर्दा बाध्यताले काममा हिँडुल र किनमेल गर्नै पर्नेहरू नै त्रासमा छन्। त्रास त भइहाल्छ नि, मर्ने कसलाई डर नलाग्ला र होइन, त्रास त हुन्छ, तर मान्छेहरूमा खोइ एक प्रकारको त्यो डिस्टेन्स भन्ने चाहिँ छैन। अलिकति हुलमुल गर्ने, भेला गर्ने, जुन नगर भने त्यो चाहिँ गर्नै पर्ने भइरहेको छ मान्छेहरूलाई। ताजामा त अलिक कमै छ, त्यति भिड त होइन, तैपनि त्यस्तो छैन, भिडै छ। मान्छेहरू अनावश्यक हिँड्ने बस्ने, अति आवश्यक चिजलाई त आउनु पनि आउनै पर्यो, तर बिना कारण पनि यो हिँडुल गर्नलाई चाहिँ मान्छेहरू हिँडिरहेको छ कि। मास्कले संक्रमणको जोखिम कम हुने बताइरहँदा कतिपय त मास्क बिना नै हिँडुल गरिरहेका छन्। अझ भिडभाडमा भौतिक दूरी र सुरक्षाका विधि समेत अवलम्बन नगरिँदा कोरोनाको संक्रमण थप विस्तार भएर भयावह अवस्था आउने सङ्केत देखिँदैछ। सडकमा देखिएका सवारी साधन र मानिसको चहलपहल हेर्दा कोभिड-19 संक्रमणको त्रास बिर्सिए जस्तो देखिन्छ। अहिलेको असावधानीले भोलिका दिनमा बढ्न सक्ने कोरोना कहरतर्फ न नागरिक जिम्मेवार देखिएका छन् न त सरकार नै। अझ पछिल्लो समय काठमाडौँ उपत्यकाका 3 जिल्लामा सटडाउनको चर्चा चलेको छ। तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले कोरोना भाइरसको बढ्दो जोखिमका कारण आइतबारदेखि प्रशासनबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको थियो। लकडाउन भोगेका नागरिक सटडाउनको चर्चासँगै अन्यलमा परे। कतिले यस्तो निर्णयलाई लकडाउनकै संज्ञा दिए भने कतिलाई के निर्णय गर्यो, कुन कुन सेवा बन्द छन् भने जानकारी नै भएन। अहिले यसैका कारण विभिन्न कार्यालयमा जोखिम मोलेर कामका लागि पुग्ने सेवाग्राही यतिकै फर्किनुपर्ने बाध्यतामा छन्। यो चाहिँ निर्णय भएको थियो, सुनेको थिएँ, त्यो सटडाउन हो कि के डाउन हो भनेर सुनेको थिएँ, तर जनतालाई पनि होइन यो सेवाहरू चाहिँ दिँदैन, तपाईँहरू कष्ट नगर्नु, अत्यावश्यक सेवाहरू भनेको यो हो, त्यो हामीलाई के पनि थाहा भएन। लकडाउन नै गरेर पनि यो समाप्त हुनेवाला चाहिँ छैन होइन।
तर मानिसहरू जताततै देख्छु, कहिले सरकारी अफिसतिर कतातिर देख्छु भिड देखिन्छ कि त्यहाँ सामाजिक दूरी देखिन्न। यदि सामाजिक दूरी राखेर सबैले आफूले यो सम्बन्धी फलोअप गर्यो भने चाहिँ लकडाउन गर्नु पर्दैन। मान्छेको व्यवसायहरू सबैहरू चलिरहन्छ र सामाजिक दूरी चाहिँ कायम गर्नु पऱ्यो, सबै कुरो फलोअप गर्नु पऱ्यो। फलो नगर्यो भने चाहिँ फेरि यसले ठुलो विकारले रूप लिन्छ। धेरै डर लाग्छ। अब आफू सुरक्षितै हिँडेपछि त लागिहाल्ला कि के होला कि भनेर डर लाग्छ। त्यही पनि भएर मात्र हिँडेको आवश्यकता पर्यो। प्रमुख जिल्ला अधिकारीहरूले एकमत भएर जिल्ला प्रशासन कार्यालयको सेवा बन्द गर्ने निर्णय गर्दा सामान्यतया जिल्लाका अन्य सरकारी सेवाहरू, उद्योग, कल कारखाना लगायतले दिने सेवा यथावत छन्। अन्य भिडभाड हुने कार्यालय, मालपोत, नापी लगायतका दिनहुँ हुने भिडभाडले जोखिम बढाइरहेको छ। अहिले उद्योगी व्यवसायीहरू, बजार पसल सबै ठप्प पारेर निकास ननिस्किने पक्षमा देखिँदा कतिपय स्वास्थ्य विज्ञहरू केही समय कडा खालको लकडाउन नै गर्नुपर्ने सुझाव दिइरहेका छन्। तर सरकार पर्खर हेरेको अवस्थामा देखिँदा अनि नागरिक तहमा बढेको व्यवस्थाले काठमाडौँ उपत्यका सहित बढी जनघनत्व र व्यापार व्यवसाय भएका सहरहरूमा कोरोनाको कहर ह्वात्तै बढेको छ। कोरोनाको जोखिमबाट बच्ने र बचाउनेमा बढी दायित्व सरकारको भए पनि हरेक नागरिक सचेत बन्नुपर्छ। भौतिक दूरी र स्वास्थ्य सावधानीमा बढिरहेको व्यवस्था रोकेर कोरोना महामारीबाट देश र जनतालाई बचाउन तपाईँ हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार बनौँ। अब अर्को विषय, सरकारले रोगले भन्दा भोकले मर्ने चिन्ता बढेसँगै लकडाउन खोलेको छ। तर यसको अर्थ कोरोना टरेको अवस्था होइन। लकडाउन अन्त्य गर्दै गर्दा सरकारले मास्क लगाउन, भौतिक दूरी कायम गर्न तथा अन्य स्वास्थ्य सावधानीमा विशेष ध्यान दिन भनेको छ। जानेर वा नजानेर स्वास्थ्य सावधानीमै देखिएको कमजोरीले बढाएको कोरोना जोखिमबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। काठमाडौँ उपत्यकामा मानिसहरूको हेल्थ चेक बढेपछि कोरोना भाइरस सङ्क्रमण पनि फैलिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने नियमित पत्रकार ब्रिफिङमा बारम्बार सतर्कता अपनाउन, स्वास्थ्य सामग्रीको प्रयोग गर्न सूचना प्रवाह भइरहेको छ। तर मानिसहरू कोरोना भाइरसको त्रासको कुनै प्रवाह नगरी काठमाडौँ उपत्यकामा हेल्थ चेक गरिरहेका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो समय दैनिक कोरोना सङ्क्रमित थपिरहेका छन्। सङ्क्रमित थपिनु नागरिकको व्यवस्था र लापरवाही भएको एक अध्ययनले देखाएको छ। एक सातामा काठमाडौँ उपत्यकामा कति सङ्क्रमित फेला परे त यो हेरौँ। साउन 20 गते काठमाडौँमा 48, भक्तपुरमा 13 र ललितपुरमा 1 गरी उपत्यकामा 62 जना। साउन 21 गते काठमाडौँमा 57 र ललितपुरमा 5 गरी उपत्यकामा 62 जना। साउन 22 गते काठमाडौँमा 76, भक्तपुरमा 1 र ललितपुरमा 10 गरी 87 जना। साउन 23 गते काठमाडौँमा 92, ललितपुरमा 10 र भक्तपुरमा 4 गरी 106 जना। साउन 24 गते काठमाडौँमा 56, ललितपुरमा 3 र भक्तपुरमा 3 गरी 62 जना। साउन 25 गते काठमाडौँमा 90 र ललितपुरमा 2 गरी 92 जना। साउन 26 गते काठमाडौँमा 36, भक्तपुरमा 4 र ललितपुरमा 4 गरी 44 जना। काठमाडौँ उपत्यकामा देखिएको कोरोना सङ्क्रमणको यो एक साताको तथ्याङ्कले डरलाग्दो अवस्था सिर्जना गरेको छ। सुरक्षाकर्मीदेखि स्वास्थ्य कर्मीसम्म कोरोना सङ्क्रमण देखिएको छ, तर मानिसहरूको सतर्कता अझै देखिएको छैन। काठमाडौँ उपत्यकामा गरिएको एक सर्वेक्षणले सामाजिक दूरी, मास्क र सेनिटाइजरको प्रयोग लापरवाही हुने गरेको रिपोर्ट सार्वजनिक भएको छ, जसले नागरिककै लापरवाहीका कारण सङ्क्रमण थप फैलिने खतरा बढेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न नागरिकले के कति सतर्कता अपनाएका छन् भनेर सर्वेक्षण गरेको थियो। सर्वेक्षणका क्रममा सामान्य सतर्कता र मापदण्डप्रति पनि सर्वसाधारणले व्यवस्था गरेको भेटिएको छ। जनस्वास्थ्य मापदण्ड शीर्षकमा गरिएको अध्ययनले सर्वसाधारणले स्वास्थ्य सतर्कतामा ध्यान नदिएको पाइएको हो।
सामाजिक दूरी, मास्क र सेनिटाइजरको प्रयोग सम्बन्धी सर्वेक्षणका क्रममा 72.1%ले मास्क लगाइएको पाइएको थियो। बाँकी 27.1%ले मास्क लगाएका थिएनन्। मास्क लगाउने मध्ये कपडाको मास्क लगाउनेको संख्या करिब 16% थियो। सही तरिकाले मास्क लगाउनेको संख्या 72% हुँदा नाक मुनि, चिउडोमा, हातमा झुन्ड्याउने वा राम्रोसँग नलगाउनेको संख्या 27.34% रहेको छ। व्यक्तिगत तहमा जम्मा 4502 जनामा अवलोकन गर्दा मास्क लगाउनेको 72.1% रहेको थियो भने नलगाउनेको संख्या 27.1% रहेको थियो। मास्क लगाउने मध्येमा पनि कपडाको मास्क लगाउनेको संख्या 15.8% थियो। त्यसै गरी सार्वजनिक स्थलहरूमा जम्मा 2703 जना मध्ये सही तरिकाले मास्क लगाउनेको संख्या 72.66% थियो भने नाकमुनि वा चिउडोमा मास्क लगाउने, घाँटीमा मास्क झुन्ड्याउने, मास्क हातमा झुन्ड्याउने, मास्कको कडा भागलाई नाकको आकारमा नथिचेर लगाउनेको संख्या 27.34% रहेको थियो। काठमाडौँ उपत्यकामा 23वटा सार्वजनिक स्थलमा सर्वेक्षण गरिएको थियो। तरकारी बजार, होटल, सपिङ मल, मालपोत कार्यालय, बैंक, सार्वजनिक सवारी साधन, अस्पताल लगायतका स्थानमा गरिएको सर्वेक्षणमा 4502 जनालाई समावेश गरिएको थियो। ती स्थानमा सबैले सामाजिक दूरीको नियम पालना गरेको पाइएन। 31.25% स्थानमा मात्रै सामाजिक दूरीको नियम पालना गरेको पाइयो भने साबुन र सेनिटाइजरको प्रयोग गर्नेको संख्या करिब 60% रहेको पाइएको थियो। करिब 50% सार्वजनिक यातायातमा कुनै मापदण्ड पालना भएको छैन। नेपाल सरकारले जारी गरेको कोभिड-19 विरुद्ध जनस्वास्थ्यका मापदण्ड SMS, सामाजिक दूरी, मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग र साबुन पानीले हात धुने व्यवस्था सम्बन्धी मापदण्डको प्रयोग जनमानसमा प्रभावकारी ढङ्गबाट पालना भएको पाइएन। सोही मापदण्डको प्रभावकारी पालनाको लागि सार्वजनिक स्थलहरूमा नियमित अनुगमन गर्न अति आवश्यक छ। जिम्मेवार निकायहरूले सोही मापदण्डलाई कडाइका साथ लागू गर्नुपर्दछ भन्ने निष्कर्ष साथ 2 दिन गरिएको सर्वेक्षणको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुझाइएको छ। दैनिक कोरोना संक्रमणबाट मानिसहरू थपिँदा उपचारमा समेत कठिनाइ हुने स्वास्थ्य मन्त्रालयले जानकारी दिँदा समेत आफ्नो स्वास्थ्यको ख्याल आफै नगर्ने मानिसहरूले गर्दा नै अमेरिका, ब्राजिल, रुस र भारतमा जस्तो कोरोना नेपालमा नफैलेला भन्न सकिन्न। स्वास्थ्य मापदण्डको प्रभावकारी कार्यान्वयन नै तत्कालका लागि कोरोनाबाट बच्ने र बचाउने उपाय। आखिर भेटभाड र मापदण्ड कार्यान्वयनमा देखिएको व्यवस्थाले के कस्तो जोखिम बढाउँछ? संक्रामक रोगबाट बच्न के गर्नु पर्ला भन्ने बारे हामीले सर्वरोग विशेषज्ञ शेरबहादुर पुनसँग मागेको जवाब अबका क्रममा। खास चाहिँ यो अस्पतालले कोभिड-19 बाहेक नहेर्ने भन्ने कुरा छ। त्यसले गर्दाखेरि अरू प्रकृतिका जुन हामीले हरेक वर्ष देखि गरेका संक्रामक रोगहरू र त्यो पनि यही हाम्रो मौसमको समयमा देखिने खालका चाहिँ विभिन्न खालको रोगहरू हामीले अहिले हेर्ने गरेका छैनौँ र खासै त्यति चर्चा पनि छैन बाहिर। यो कारणले मर्यो भन्ने कुरा, किनभने हामीले एउटै मात्र टेस्ट गर्ने गरेका छौँ। जे मरे पनि त्यो मान्छे अरू बाँकी अरू केले होला हामीले केही पनि टेस्ट गर्ने गरेका छैन। तपाईँहरूले सबैलाई थाहा छ, यो 99.7% लक्षणविहीन अवस्थामा थियो केही हप्ता अगाडि मात्र। यो संक्रामक रोगको यो समय जुन जुध्या छ, जुझ्नु र कोरोनाको पनि लक्षण देखियो भनेको आधारमा चाहिँ नहुने होइन, कोरोनाको लक्षण सहितको हुनसक्छ, मान्छे मर्छ, यो त यसै पनि छँदैछ। र हाम्रोमा चाहिँ अब नेपालमा जुन 99.7%मा यस्तो देखिरहेको अवस्थामा अचानक यही नेपालमा यो जुन मौसम, यही मौसममा देखिने खालको अरू रोगहरू पनि देखिँदै जाँदाखेरि चाहिँ त्यो भन्ने बेला कोरोना, किनभने कोरोना त यसै पनि देखिरहेको थियो, त्यो बेला लक्षणविहीन अवस्थामै नै थियो धेरैभन्दा धेरै। त्यसमा चाहिँ अरू जुन लक्षण देखियो त्यो अरू कारणले पनि हो कि भनेर छुट्याउनु पर्छ भन्ने चाहिँ मलाई लागेको हो।
अवश्य पनि यो अस्पतालमा हामीले त्यो नहेर्ने गरे तापनि मेरो व्यक्तिगत अनुभव के छ भन्दा झाडा पखाला लागेको, ज्वरो आएर बिरामी भएको, रुगाखोकी लागेको र यहीँ पनि रुगाखोकी लागेर टेस्ट गर्दा नेगेटिभ आएको। यसले के देखाउँछ भन्दाखेरि चाहिँ कोरोना हुँदैमा चाहिँ टोटली सबै डिस्प्लेस हैन, त्यो चाहिँ विस्थापित भएको जस्तो चाहिँ मलाई लाग्दैन। अरू पनि जुन हाम्रो सधैँ हरेक वर्ष देख्ने मेरो भनाइ भने के भन्दा ती त्यस्ता मौसमी संक्रामक रोग हुन् जसको चाहिँ पहिचान पनि हामी सजिलो गर्छौँ, उपचार पनि आवश्यक पऱ्यो भने सजिलोसँग गर्न सक्छौँ अथवा दबाई छ। ती त्यस्ता व्यक्तिलाई पनि कोरोना देखिएर उपचार यदि के गर्नबाट वञ्चित भयो भने, कोरोना त हाम्रो यसै पनि पहिला लक्षण बिहिन अवस्थामा थियो भने कदा चाहिँ त्यो कन्टिन्यू भइरहेको बेलामा अर्को चाहिँ लक्षण सहितमा आउने, तर टेस्ट गर्दा त्यही मात्रै देखिने लक्षण चाहिँ अरूको यदि रहेछ भने हामीले पक्कै पनि मान्छे गुमाउन सक्ने सम्भावना रहन्छ। भनेको मतलब ती त उपचार गर्दाखेरि सकिन्छ हैन, दबाई छ अथवा भइरहेको दबाईले राम्रो काम गर्छ भनेपछि र हामीसँग एक्सपिरियन्स पनि छ, हरेक वर्ष देखिरहेको पनि हो। सायद आगामी 1-2 महिना त डेङ्गु पनि देख्न सुरु हुन्छ, अलिक बढी मात्रामा देख्न त देखिसकेको छ, अझ बढी मात्रामा। भनेपछि यस्तो अवस्थामा चाहिँ हामीले जुन हरेक वर्ष जुन देखिने गरेको सङ्क्रामक रोगहरू हो त्यो बारेमा पनि के छ र टेस्ट त गरेर हेरौँ न, ताकि यदि त्यो रहेछ भने हामीले त्यतातिर पनि जान पाइयो नि त भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत धारणा। मैले भन्दै गरेको छु बृहस्पति एक्लो झुट्टा भन्छ कि नेपालीमा, म एकजना चाहिँ भनिरहेछु यो बारेमा, तर खासै कसैले चासो छैन। किनभने सायद यस्तो त्रास बढाएको छ कि सबै कोरोनाको पछि दौडिरहेछ। ठिक छ, कोरोना हाम्रो लागि एउटा नौलो भाइरस भएको हुनाले सब डराउनु स्वाभाविकै हो, सबैजना डराइ पनि रहेछन् के गर्छ भोलि के होला पर्सि के होला भन्ने छ, त्यो त छँदैछ। हरेक वर्ष आउने रोगलाई पनि हामी नजरअन्दाज चाहिँ नगरौँ र ती हामीले पहिचान गर्न पायो भने कमसेकम उपचार गर्न त सकिन्छ भन्ने खालको भनाइ चाहिँ मेरो व्यक्तिगत धारणा। र मैले अघि भने जस्तै व्यक्तिगत रूपमा कतिपय ठाउँमा चाहिँ मैले फोन मार्फत पनि यो कुराहरू थाहा पाएको छु। झाडा पखाला लाग्ने अथवा ज्वरो आउने हैन, कसैले रुगाखोकी लाग्ने, उनीहरू सबै ठिक पनि भइसकेको अवस्था पनि छन्। त्यो कारणले गर्दा हामीले यस्ता खालका सङ्क्रामक रोगलाई पनि विचार पुऱ्याउँ भन्ने चाहिँ मेरो। उस्तै परे मान्छेहरूले मास्कको पुरा ठुलो सर्टेज हुँदा मुखै छोपेर पनि अब काम गर्छन्, किनभने उद्देश्य के हो त डाइरेक्ट एक्सपोजर नहुने भन्ने नि हामी त्यताबाट बुझौँ। अब पुरा सबै भरिभराउ छ भने अलिक बल्ल त्यसपछि चाहिँ कति पर्सेन्ट छेड्ला कति पर्सेन्ट निक्लेला भन्ने कुराहरू आउला, त्यतातिर नजाउँ। अब हाम्रो देश त्यस्तो एकदम पुरा भरिभराउ र विकसित देश पनि होइन जहाँ चाहिँ हरेक पर्सेन्टेज हेरेर चाहिँ मास्क लगाउला भनेर सोच्ने कुरा भएन। अवश्य पनि अब स्वास्थ्यकर्मी अथवा जसले बिरामीहरू हेरिराख्नु भएको छ उहाँहरूले अलिकति बढी टाइट लगाउला होइन, एयर फिल्टर गर्ने खालको भने अरूले सामान्य लगाउँदाखेरि पनि विशेष गरेर दुवै पक्षबाट लगाउँदाखेरि चाहिँ सर्ने सम्भावना यदि सङ्क्रमित रहेछ भने सर्ने सम्भावना धेरै कम हुन्छ भन्ने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो हेर्न सक्छौँ। हो, तत्काल औषधि तथा भ्याक्सिन नबनिरहेको समयमा कोरोनाबाट जोगिने उपाय भनेकै सङ्क्रमण विस्तार रोक्नु हो। यो व्यवस्थाले होम आइसोलेसनको सरकारी मापदण्डलाई समेत लत्याएर जोखिम बढाउन डर पैदा गरेको छ। स्वास्थ्य मापदण्डको ख्याल गर्दै भौतिक दूरी पालना गर्ने बानी बसालौँ। तपाईँ हामी सबैको चाहना यति। अब एकैछिन विश्रामपछि अदालतको आदेश विपरीत जनप्रतिनिधिले विस्तार गरेको सडकले स्थानीयमा पुर्याएको क्षति र काठमाडौँमा बढ्दै गरेको हत्याका घटनाबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गर्दै वास्तविकता देखाउने गरेकोमा आज बालाजु क्षेत्रमा चलेको सडक विस्तारमा केन्द्रित भएका छौँ। मुआब्जासहित स्थानीयलाई चित्त बुझाएर घर तथा भौतिक संरचना हटाउने अदालतको अन्तरिम आदेशलाई नै व्यवस्था गर्दै जनप्रतिनिधिले बालाजु 22 धारा क्षेत्रका स्थानीयको घरमा डोजर चलाएको बारे तयार पारेको यो रिपोर्ट अब हेरौँ। यी हुन् काठमाडौँ बालाजु निवासी 67 वर्षीय भीमसेन श्रेष्ठ। उनीहरूको परिवार कति पुस्तादेखि यहाँ बसोबास गरेका हुन् याद छैन उनलाई।
67 वर्ष पुगेका श्रेष्ठले आफ्नै आँखा अगाडि पुस्तौँदेखिको आफ्नो घरमा डोजर चलेपछि उनी यति बेला सडकमा रिलिन्छन् बसेका छन्। श्रेष्ठको घर सर्वोच्च अदालतको अन्तरिम आदेशले समेत नभत्काउनु भनेको छ। तर अकस्मात अदालतको आदेश विपरीत जनप्रतिनिधिहरूले शक्तिको आडमा आफ्नो घर भत्काउन प्रहरी र डोजर सहित पुगेपछि श्रेष्ठले आफ्नो पीडा यसरी पोखे। म भीमदेव श्रेष्ठ, म यही बालाजुमा जन्मिएर हुर्केर अहिले म 67 वर्षको भएको छु। अनि यहाँ माथि मेरो एउटा घर थियो। अब अरू मेरो लाइनमा चाहिँ झन्डै 42-43 घर थियो। त्यसमा त्यो बाइपासमा चाहिँ मेरो घर एउटा चाहिँ यो स्टे अर्डर, सर्वोच्चको स्टे अर्डरले चाहिँ यो नभट्काउनु, कब्जा नगर्नु, के पनि नगर्नु भनेर चाहिँ आदेश भएको छ, सर्वोच्चबाट निषेधाज्ञा आदेश भएको छ। त्यो भएको कारण के छ भन्दाखेरि यो सडक विस्तार गर्दाखेरि सडक केन्द्रबाट दायाँ बायाँ 7-7 मिटर भनेर उनीहरूको चाहिँ निर्णय गरेर, उनीहरूको मापदण्ड निर्धारण गरेर साइड प्लान नक्सा बनाएर अनि उनीहरू चाहिँ यहाँ माइकिङ गरिसकेपछि अनि उनीहरू चाहिँ आएर माइकिङ गरेर चिनो लगायो, घर घरमा चिनो लगायो। चिनो लगाएपछि मेरो घरमा चाहिँ 1.5 मिटर चाहिँ मेरो चाहिँ परेको थियो। अनि हामी गएर चाहिँ बुझ्न गयौँ, नगर विकासमा गएर बुझ्न गयौँ। तपाईँहरूको चाहिँ अब यो ठाउँमा चाहिँ बाटो विस्तार हुने भयो, 14 मिटरको बाटो विस्तार हुन्छ, केन्द्रबाट 7-7 मिटर लिने। तपाईँको चाहिँ अब कति परेको छ त्यसको अनुसार हामी हिसाब गरेर चाहिँ स्क्वायर फिटको हिसाब गरेर त्यो परेको जतिको हामी चाहिँ तपाईँहरूलाई क्षतिपूर्ति दिन्छौँ भनेर भन्यो। अनि जग्गाको केही कुरा छैन, क्षतिपूर्ति घरको क्षतिपूर्ति पनि कुरा गरेन। अनि हामीले चाहिँ आफ्नो आफ्नो प्रमाण पेस गरेर चाहिँ यो वडामा गयौँ, वडाबाट सिफारिस लिएर आउनु भनेको हुनाले वडामा गयौँ। वडाबाट सिफारिस लिएर त्यहाँबाट उनीहरूलाई त्यो पत्र बुझायौँ। हाम्रो आफ्नो पत्र बुझाएपछि उहाँहरूले फेरि नापेर स्क्वायर फिट निर्धारण गरेर मेरो चाहिँ 418 स्क्वायर फिट मेरो पऱ्यो। अनि त्यो उहाँहरूले चाहिँ मेरो चाहिँ 1.5 मिटर परेको 418 स्क्वायर मिटर, त्यसको 418 स्क्वायर फिट मिटर होइन, त्यसको चाहिँ क्षतिपूर्ति मलाई 3,22,152 रुपियाँ मलाई चेक मार्फत दिएको छ। त्यो भएको चाहिँ अनि त्यो पैसा मैले लिएपछि अनि मैले त्यो अब उहाँले चाहिँ के भन्नुभयो भने अब तपाईँले यो पैसा बुझेर क्षतिपूर्ति बुझेर गएर 15 दिनभित्रमा तपाईँ यो कति चिनो लगाएको ठाउँसम्म छोड्नुपर्छ तपाईँले भन्यो। त्यही अनुसार हामीले चाहिँ गऱ्यौँ। जुन मापदण्ड छोडेर बनाउनुपर्ने छोडेर हामीले चाहिँ मेरो चाहिँ पसल व्यवसाय चलाएर बसिसकेको ठाउँमा फेरि आएर चाहिँ त्यो आएर चाहिँ मेरो चाहिँ त्यो सटर तानिदियो, 3टा सटर तानिदियो अगाडिको। पछाडि गालाबाट पनि कोपारिदिएछ, दक्षिणबाट पनि भड्काइदिएछ, पछाडि घरको पछाडिबाट पनि भड्काइदिएछ, बस्नै नहुने गरेर भड्काइदियो। त्यो भएपछि अनि हामीले चाहिँ के भन्यो भने अनि यो मेरो चाहिँ मापदण्ड छोडेर बनाएको घरलाई तपाईँले किन भड्काएको भन्दाखेरि अनि यो ठाउँमा चाहिँ कसैको पनि घर नराख्ने भनेको छ भने। उनी मात्रै होइन, यस क्षेत्रको सडक विस्तारका क्रममा आफ्नो घर भत्किए, सडकमा बास पुग्ने भन्दै सबै घर परिवारका सदस्यहरू यति बेला रिलियन्सनमा बसेका छन्। सडक अस्तव्यस्त भएको वर्षौं बितिसक्दा समेत व्यवस्था गरिएको सडक फराकिलो बनाउनुको साथै मर्मत कार्य सुरु गरिएको थियो। सडक निर्माण कार्यका लागि त्यस सडक खण्डका वरपरका घरहरू भत्काई फराकिलो पार्नुपर्ने भए पनि स्थानीयको विरोध र सर्वोच्च अदालतको आदेशका कारण उपत्यकाका अन्य सडक चाहिँ यस क्षेत्रको सडकमा पनि काम अघि बढ्न सकेको थिएन। 20 गते मंगलबार गाईजात्राको दिन प्रहरी डोजर सहित घर भत्काउन पुगेपछि स्थानीयले विरोध गर्दै डोजर लगाएको क्षेत्र तथा बालाजु प्रहरी चौकी अगाडि विभिन्न नारा अंकित प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रहरीले धरपकड गर्दै आफूलाई अनाकमा एक रात थुनामा राखेको भन्दै स्थानीयले बालाजु प्रहरी वृत्तमा निवेदन दिन पुग्दा प्रहरी र स्थानीय बीच सामान्य झडप समेत भयो।
हाम्रो जाने अधिकार छ तपाईले यसो किन रोकेको हो त्यो पनि जान्न चाहन्छु के यति विभेद किन यहाँको मान्छेहरूलाई यति विभेद किन हामी भित्र जाने नपाउने हामीले भूमि लिने हामीले भित्र नपठाउने तपाईको के कानुन हो यो जनताको रक्षाको लागि बसेको कि जनताको दमनको लागि बसिरहेको जहाँ सर्वोच्च अदालतले निवेदकहरूको घर जग्गामा प्रवेश नगर्नु घर आँगनमा प्रवेश नगर्नु नभत्काउनु केही नगर्नु भनेर आदेश दिइसकेपछि त्यो ठाउँमा त्यो कुन चाहिँ माथिल्लो निकाय हो जोसँग चाहिँ त्यस्तो अधिकार प्राप्त छ जुन चाहिँ सर्वोच्च अदालतको आदेशभन्दा पनि ठुलो हुन्छ त्यो आदेशमा चाहिँ त्यहाँ भत्काइयो कसले भत्काइयो थाहा छैन त्यहाँ डोजर आएको छ हामीले पटक पटक सोध्यौँ उहाँहरूसँग माग्यौँ को त्यो माथिल्लो निकाय माथिल्लो आदेश कसले दिएको भन्दा उहाँहरूले भन्नु भएन अब यो जुन हामीले माग राखेको हो त्यही ठुलो माग थिएन हामीलाई किन पक्रायो हो कुन अपराधी भएर पक्रायो हो त्यो हामीलाई जानकारी चाह्यो भन्दाखेरि उहाँले दिनु भएन अनि स्टे अर्डर भएको घरमा चाहिँ डोजर चलाउने आदेश कसले दियो त्यो पनि भन्न चाहेन अनि पुलिसको दायित्व संविधान पालन गर्नु पनि हो कि होइन भन्दाखेरि त्यो पनि जवाफदेही भएन यो प्रहरीले के को लागि यहाँ बसिरहेको जनताको जीवधनको सुरक्षा दिनलाई बस्यो कि जनताको जीवधन लुट्नलाई स्थानीयवासीहरूलाई विस्थापित गराउन खोजिएको भन्दै सडक निर्माण रोकिएको स्थानमा उनीहरूले सरसफाई कार्यक्रम सञ्चालन गरेका थिए। त्यसपछि प्रशासनले 2 घरमा डोजर चलाएको हो। 22 धारा पार्टीभन्दा केही माथिसम्म मुआब्जा दिएर सडक निर्माण भइसकेको छ। तर अदालती प्रक्रियाका कारण 6 वर्षदेखि 22 धारा र बाइपास जोड्ने करिब 200 मिटर सडक निर्माण हुन सकेको छैन। सडक निर्माण नहुँदा स्थानीयले विरोध गर्दै आएका छन्। सडक 7-7 मिटर कायम गरेर सडक निर्माण कार्य गर्नेदेखि हाललाई धुलो र हिलो नहुने गरी यथास्थितिमा सडक कालो पत्रे गर्ने छलफल पनि भएको थियो। तर सडक निर्माण अहिलेसम्म हुन सकेको छैन। यो त एउटा उदाहरण मात्रै हो। काठमाडौँ उपत्यका व्यापी सडक विस्तार सङ्घर्ष समितिले समेत उपत्यकामा भइरहेको सडक विस्तारको विरोधमा बारम्बार सङ्घर्ष गरिरहेको छ। सडक विस्तारले पृथ्वी थाकथलोबाट विस्थापित गरेको मुआब्जा नदिएर सुकुम्बासी बनाएको अदालतको फैसला र अन्तरिम आदेशको उल्लङ्घन गरी डोजर चलाएको कानुनी प्रक्रिया पूरा नगरेको सडक विस्तार गैर न्यायिक ढङ्गबाट भएको सम्पत्ति र आवास हकको संरक्षण नगरेको जग्गा प्राप्ति 2034 कार्यान्वयन नगरेको आरोप समितिले लगाइरहेको छ। त्रिपुरेश्वर कलङ्की सडक खण्ड जोरपाटी सुन्दरीजल कालीमाटी थानकोट टोखा बालाजु सीतापाइला सामाखुसी धापासी जोरपाटी थली साखु चोभार किर्तिपुर भक्तपुर खोकना सूर्य विनायक चापागाउँ ठेचो बाणेगाउँ टौखेल र मध्यपुर ठिमी लगायतका स्थानीय सडक विस्तारको विरोधमा वर्षौंदेखि निरन्तर आन्दोलन गरिरहेका छन्। जनता विकासका विरोधी हुनुहुन्न, तर यसो भन्दैमा मुआब्जा लगायतको चित्त बुझ्दो क्षतिपूर्ति बिना नागरिकको घरबास उठाउने गरी डोजर चलाउनु स्थानीय सरकारमा बढेको शासक बन्ने दम्भ नै हो। सेवा गर्छु भन्दै जनताकै मतबाट नेतृत्वमा पुगेकाहरू मतदाताकै शत्रु नबनुन्। बस हाम्रो खबरदारी यतिका लागि। अब आजको अन्तिम विषय, कोरोनाको कहर बढ्दै गरेको काठमाडौँमा हत्या हिंसाको डर पनि उत्तिकै छ। चोरी डकैती कुटपिट तथा सामान्य झै झगडा काठमाडौँ सहरका लागि सामान्य जस्तै भए पनि हत्याका घटना नै महिनामै 2वटा घट्न थालेका छन्। गङ्गुबु क्षेत्रमा सुटकेसमा शरीर र जेब्रा झोलामा टाउको खुट्टा भेटिएको घटना मात्रै होइन, लकडाउन पछिको 4.5 महिनामा काठमाडौँमा 8वटा हत्याकाण्ड भएका छन्। पछिल्ला मर्डर प्रहरी कारबाही बारेको रिपोर्ट अबका क्रममा। काठमाडौँको गङ्गबु नजिकै आइतबार सुटकेसभित्र टाउको बिनाको शव फेला पर्यो। स्थानीयले रगत बगेको देखेपछि खबर गरेर पुगेको प्रहरीले तालिम प्राप्त कुकुरको सहायतामा करिब 300 मिटर फरकको चौरमा झोलामा पोको पारेर फालिएको अवस्थामा टाउको र खुट्टा समेत फेला पारेर पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएको छ।
अन्दाजी 45 वर्षीय पुरुषको हत्या गरेर शव फालिएको प्रारम्भिक आकलनसहित अहिले अपराध महाशाखा र महानगरीय प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले घटनाबारे अनुसन्धान जारी राखेको छ। अब अनुसन्धानमा तथ्य बिना अनुसन्धानको यही भन्ने कुरो हुँदैन। अब मैले अहिले एउटा बोल्दाखेरि भोलि अर्को निस्केला, तथापि यो अहिले अनुसन्धानकै क्रममा छ। अहिले चाहिँ नि यहाँहरूको सहयोगको अपेक्षा के भन्दाखेरि यसले थप चाहिँ नि हुन गरिदिउँ, हामी अनुसन्धानमै छौँ। विगत भन्दा नभनौँ, जस्तो यहाँलाई कति याद छ, ख्याति श्रेष्ठको पनि लगभग यही प्रकारको थियो र यो पहिलोचोटि भएको होइन। जस्तो यहाँ काठमाडौँ मात्र होइन, तर यहाँ पनि यस्ता किसिमका घटनाहरू हामीले पाएका छौँ विगतमा। अझै जारी छ। अहिले हामीले हाम्रो परिसरको अपराध महाशाखाको टोली अझै पनि फिल्डमा छ। हामी विभिन्न एङ्गलबाट यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उजागर गरेर चाहिँ एउटा कानुनी प्रक्रियामा लाने उसमै छौँ। घटनाको प्रकृति हेर्दा पहिलेदेखि नै योजना बनाएर शनिबार राति हत्या गरी फालेको देखिन्छ। तर प्रहरीले अनुसन्धान प्रक्रियामा रहेको भन्दै अहिले नै घटनाबारे बोल्ने समय नभएको बताएको छ। हुन त काठमाडौँमा लकडाउन पछिको 4.5 महिनामा नै 8 जनाको हत्या भएको छ। यस्ता छन् गङ्गबु बाहेकका पछिल्ला 7 मर्डरका घटनाहरू। घटना नम्बर 1, वैशाख 7 गते काठमाडौँ गोएसरी नजिकै सडेको अवस्थामा शव फेला, मृतक र घटनाबारे अनुसन्धान जारी। घटना नम्बर 2, जेठ 14 गते पाशुपत क्षेत्र नजिक घाइते अवस्थामा प्रहरीबाट उद्धार गरेका 1 जनाको मृत्यु, 1 अभियुक्त विरुद्ध कानुनी कारबाही। घटना नम्बर 3, जेठ 17 गते काठमाडौँको बुढानी लकण्ठमा आफ्नै श्रीमतीको हत्या, श्रीमान हिरासतमा। घटना नम्बर 4, असार 11 गते टोखा बानियाटारमा श्रीमानबाट श्रीमतीको हत्या, अभियुक्त हिरासतमा। घटना नम्बर 5, असार 11 गते विजेश्वरीमा 1 जनाको हत्या, 2 जना अभियुक्तमाथि कानुनी कारबाही। घटना नम्बर 6, असार 19 गते काठमाडौँ सुइचटारमा भारतीय नागरिकको हत्या, उनकै साथी 3 जना विरुद्ध हत्या अभियोगमा कारबाही। घटना नम्बर 7, साउन 2 गते बालाजु क्षेत्रमा राति हिँडेका युवामाथि चोर भन्दै स्थानीयले कुटपिट गरेर हत्या, केही माथि कारबाही, अनुसन्धान जारी। केही बाहेक यी अधिकांश घटनाको अनुसन्धान प्रहरीले पुरा गरेको छ। लकडाउनमा मात्रै अब बढी भयो भन्न सक्ने अवस्था छैन। अब पहिलाको रेकर्डहरू हेर्ने भने पनि लगभग रेसियो यही देखिन्छ। तथापि अब लकडाउन चैत्र 11 गते पछाडि टोटलमा तपाईँ 8वटा घटना, आज बिहानको समेत घटना जोड्दाखेरि 8वटा चाहिँ कर्तव्य गरी मारेको देखिन्छ। यसमा तपाईँलाई म विवरण पनि दिन चाहन्छु। यो वैशाख 7 गते गुहेश्वरी टाउन प्लानिङमा यो सडेको अवस्थामा एउटा लास फेला परेको थियो, त्यो अनआइडेन्टिफाइड छ। अहिलेसम्म हामी त्यो अनुसन्धानकै क्रममा छौँ। त्यस्तै यो जेठ 14 गते यो पशुपति नजिक चाहिँ नि यो पछि नाम थर बदन खुल्न आएको पूर्णबहादुर लिम्बूलाई चाहिँ नि बाटोमा घाइते अवस्थामा प्रहरीले फेला पारी उपचारार्थ हस्पिटल लाँदाखेरि मृत्यु भयो। पछि अनुसन्धानको क्रममा 1 जना पक्राउ गरी हामीले कर्तव्यजन्य मुद्दामा चाहिँ दाखिला गऱ्यौँ। त्यस्तै जेठ 17 गते यो बुढानी कण्ठमा आफ्नै श्रीमतीलाई कर्तव्य गरी मारेको छ, त्यो पनि पक्राउ गरी आवश्यक अनुसन्धानमा छ। यी घटना बाहेक काठमाडौँ उपत्यकामा चोरी, डकैती र कुटपिटका धेरै घटनाहरू यो अवधिमा भएका छन्। काठमाडौँवासीले हत्या हिंसाका घटना बढेको बताउँदै गर्दा प्रहरी भने अपराधको अवस्था विगत जस्तै रहेको दाबी गरिरहेको छ। अन्य भन्दा फरक पाइएको गङ्गबु शव बरामद प्रकरणको अनुसन्धान र कारबाही प्रहरीले दाबी गरे जस्तै छिट्टै टुङ्गिन्छ वा समय लाग्छ, यो भने प्रतीक्षाको विषय बनेको छ। यी यस्ता कुनै पनि गुनासो, समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधार खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासो र समस्यामा केन्द्रित भएर उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।